येशूसँगको हिँडाइ अति नै रमाइलो येशूसँगको हिँडाइ अति नै रमाइलो येशूसँगको बोलाइ झनै अति नै मिठो येशूसँगको बोलाइ झनै अति नै मिठो आहालै नै सबैले ओ आहालै नै सबैजनाले जानु लगाउँदै आहालै नै ओ सगल गोला बन्दैछ यसुमा मात्रै जीवन छ सगल गोला बन्दैछ यसुमा मात्रै जीवन साँच्चै हो यसुमा मात्रै जीवन साँच्चै हो फेरि पनि सगल गोला बन्दैछ यसुमा मात्रै जीवन छ सगल गोला बन्दैछ यसुमा मात्रै जीवन साँच्चै हो यसुमा मात्रै जीवन साँच्चै हो येशूसँग जीवन छ है जीवन छ है जीवन छ यो जीवन पवित्र बढ्दैछ है बढ्दैछ है बढ्दैछ है आहालै नै ओ आहालै नै सबैजना निस्किँदै आहालै नै ओ आहालै नै सबैले येशूसँगको हिँडाइ अति नै रमाइलो येशूसँगको हिँडाइ अति नै रमाइलो येशूसँगको बोलाइ झनै अति नै मिठो येशूसँगको बोलाइ झनै अति नै मिठो आहालै नै ओ आहालै नै सबैजनाले आहालै नै ओ आहालै नै रात परेपछि बिहानी हुन्छ येशूसँग जिउन असल हुन्छ रात परेपछि बिहानी हुन्छ येशूसँग जिउन असल हुन्छ येशूसँग सपना छ है सपना छ है सपना छ सपना मसँग पुरा हुँदैछ पुरा हुँदैछ पुरा हुँदैछ आहालै नै ओ आहालै नै आहालै नै ओ आहालै नै आहालै नै ओ आहालै नै सबैजना फेरि पनि येशूसँगको हिँडाइ येशूसँगको हिँडाइ अति नै रमाइलो येशूसँगको हिँडाइ अति नै रमाइलो येशूसँगको बोलाइ झनै अति नै मिठो येशूसँगको बोलाइ झनै अति नै मिठो आहालै नै ओ आहालै नै सबैले आहालै नै ओ आहालै नै सबैजना प्रार्थना गर्दै आहालै नै ओ सबैजना प्रभुमा आनन्द गरेर भन्नुहुन्छ यसोले आहालै नै ओ आहालै नै आहालै नै ओ आहालै नै आहालै नै ओ आहालै नै लाग्छ गाउन मन लाग्छ लाग्छ नाच्न मन सबैजना नाच्दै लाग्छ गाउन मन लाग्छ लाग्छ नाच्न मन लाग्छ सबैजना लाग्छ लाग्छ गाउन मन लाग्छ सबै लाग्छ नाच्न मन लाग्छ गीतको निम्ति गाउन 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 मन लाग्छ लाग्छ सबैले लाग्छ गाउन मन लाग्छ सबैजना बोल्दै सबैमा लाग्छ नाच्न मन लाग्छ लाग्छ
प्रभु हामी पर्फेक्ट छैनौँ, हामी कमजोर छौँ, तर पनि तपाईँलाई प्रेम गर्दछौँ, तपाईँलाई चाहना गर्दछौँ। आउनुहोस् प्रभु परमेश्वर, राज्य गर्नुहोस्, आफ्नोसँग मुभ गर्नुहोस्, मुभ गर्नुहोस्। हालेलुया, हालेलुया। Thank you, Jesus. Hallelujah. Sama sama खड़ा होनुहोस्, एकछिन सबै कुरा बिर्सनुहोस्, येशू यहाँ हुनुहुन्छ। Hallelujah. Thank you, Jesus. Sira Mahadar, Sira Mahadar, Shura Oh, Jesus, hallelujah. Thank you. Oh, hallelujah. Thank you, Jesus. Yes, yes, यही होना चाहिए। Oh, hallelujah. राजा यीशु, तपाईँलाई स्वागत गर्दछु, शुद्ध गर्नुहोस्। Hallelujah. Thank you, Jesus. Oh, hallelujah. यसलाई बोलाउनुहोस्, बिमारीहरू यसो म आज निको भएर जान चाहन्छु। तपाईँलाई यसोले निको पार्न चाहनुहोस्। कतिजनाको बिमार निस्किरहेको छ, मैले देख्दैछु। जस बोलाउनुहोस्, विश्वास गर्नुहोस्, यताउता हेरेर नबस्नुहोस्। यसो यहाँ बस्दै गर्दा कतिको बिमारी निको भइसकेको छु। आफ्नो हात उच्च गर्नुहोस् र भन्नुहोस्, प्रभु म मेरो पाप पश्चाताप गर्दछु। मेरा त्रुटिहरू, मैले अनजानमा गरेका पापहरू प्रभु क्षमा गर्नुहोस् र मेरा सबै दुर्बलताहरू लिनुहोस्। मेरा दुर्बलताहरू लिनुहोस्, मेरा दुर्बलताहरू लिनुहोस् प्रभु। मेरा बिमारहरू छुइदिनुहोस्। नम्र हुँदै पश्चाताप गर्नुहोस्। कति गल्ती गर्छौँ हामी, पश्चाताप गर्नुहोस्, गएर एकदम नम्र भएर। थ्याङ्क यू जिजस। नम्र उहाँको अगाडि, सर्वशक्तिमान परमेश्वरको अगाडि आफूलाई विनम्र तुल्याऊ। उहाँले तिमीलाई
उच्चता परमेश्वर। Oh, hallelujah. Oh, Jesus. Oh, hallelujah. Thank you, Jesus. Thank you, Jesus. Glory, glory. धन्यवाद छ सर्वशक्तिमान। ओ प्रभु तपाईँको जय जयकार होस्। धन्यवाद छ परमेश्वर। ओ रब धन्यवाद परमेश्वर। जय जयकार होस्। यसोसँग नजिक हुनुहोस्। मलाई तपाईँको जरुरत छ। मेरो जीवनमा दुःख छ, कष्ट छ। म आज फर्कन्छु पश्चाताप गर्दै। एकजना पढिदिनुहोस्। पापको ज्याला के रहेछ? मृत्यु। पाप गरेको ज्याला चाहिँ के हो? हो जीवन हो कि मृत्यु हो? यस, पापको ज्याला मृत्यु भनेको छ, हैन? अनि अगाडि तर परमेश्वरको सिद्धेको वरदान ख्रीष्ट येशू हाम्रा प्रभुमा अनन्त जीवन हो। अनन्त जीवन ख्रीष्ट येशूमा चाहिँ के हो? ख्रीष्ट येशूमा गरेको विश्वास चाहिँ के हो? अनन्त जीवन। अनन्त जीवन। हेर्नुहोस् त, सबैले पाप गरेका छन्, परमेश्वरको महिमा सम्म पुग्न चुकेका छन्, हैन? पाप गरेको चाहिँ ज्याला के रहेछ? पाप गरे बापत मान्छेले के पाउँछ? मृत्यु। बाइबलले मृत्युको बारेमा यसरी व्याख्या गर्छ। मानिस एकचोटि मर्नुपर्छ। हरेकजना क्रिस्चियन होस् या त अन्य धर्महरू, सबै शरीरमा आएपछि मर्नुपर्छ। तपाईँले हिब्रूको पुस्तक 9:27 मा पढ्नुभयो भने त्यहाँ स्पष्ट लेखेको छ, मानिसको निम्ति एकचोटि मर्नु निश्चित छ। सबैले भन्नुहोस्, एकचोटि मर्नै पर्छ। क्रिस्चियन होस् चाहे अरू धर्मका, सबै शरीरमा मर्नुपर्छ। तपाईँले हिब्रू 9:27 हेर्नुभयो भने पढ्नुहोस् कि 9:27 हैन? हिब्रू 9:27 मा तपाईँले पढ्नुभयो भने मानिसको लागि एकचोटि मृत्यु निश्चित गरिएको छ। पढ्दिनुहोस्। जसरी मानिसको निम्ति एक पटक मर्नु निश्चित छ र त्यसपछि इन्साफ हो। बाइबलले के भनेको छ? इन्साफ चाहिँ, ज्याला चाहिँ मृत्यु पछि छ। यहाँ पाइँदैन इन्साफ। इन्साफ यहाँ हुँदैन। हरेक व्यक्ति मर्नु छ, मरेपछि के हुन्छ? बाइबलले के भनेको छ? इन्साफ चाहिँ मरेपछि छ। मरेपछि उसले आफ्नो कामको हिसाब किताब दिनुपर्छ। है, सबैले पाप गरेका छन्। पापको ज्याला के रहेछ? मृत्यु हो, हैन? पाप गरे बापत मान्छेले मृत्यु। अनि बाइबलले चाहिँ के भनेको छ भने अब मानिस भएर जन्मेपछि, चाहे क्रिस्चियन होस् चाहे अरू शरीरमा आएपछि मर्नु चाहिँ निश्चित छ। त्यसपछि फेरि के हुनेछ? मरेपछि चाहिँ इन्साफ हुन्छ। बाइबल अनुसार मान्छे नमरेको समस्या चाहिँ मर्दै मर्दैन। भन्नु खोजेको यो शरीरलाई चाहिँ हामीले मरेको भन्छौँ। हाम्रो डेफाइनमा चाहिँ परिभाषामा चाहिँ हामी मरेको प्रमाण कसरी दिन्छ? अब उमेर पुगेपछि काल आउँछ अनि जान्छ। तर बाइबलले भन्छ झन् मरेपछि त इन्साफ छ। हो, हालेलुया। बाइबललाई विश्वास गर्नुहुन्छ? हिब्रू 9:27 लाई विश्वास गर्नुहुन्छ? त्यसपछि बल्ल अब पाप गरे कि यसले जीवनमा धर्म गर्छ। हैन, यो धार्मिक हो कि पापी हो? अब इन्साफ चाहिँ गर्ने काम चाहिँ परमेश्वरले गर्छ। संसारमा फैसला विभिन्न व्यक्तिहरूले गर्छन्, वकिलले गर्छ, न्यायाधीशले गर्छ, हैन? शासकहरूले गर्छन्। हो, केही तपाईँले गलत काम गर्नुभयो भने प्रशासन आउँछ नि। हो, तपाईँले गलत गरिस्, मलाई अब मेल लगाएर जेल लानुपर्छ भनेर आउँछ। यहाँको न्यायाधीश यहाँले हाम्रो शरीरमा चाहिँ कतिपय गल्ती गर्दाखेरि कानुनले हामीलाई जज गर्छ। अनि हाम्रो आत्मामा पनि, हाम्रो प्राण आत्माले गरेको कार्यको प्रतिफलको न्याय चाहिँ कसले दिनुहुन्छ? परमेश्वरले। यस, मरेपछि बल्ल इन्साफ। हेर्नुहोस् त कति डरलाग्दो कुरो छ। रोमी 3:23 अनुसार पापको ज्याला मृत्यु हो। इजिकियलको 18 अध्यायमा पाप गर्ने प्राण मर्नै पर्छ। हरेक मानिसको हिसाब हुनेछ। अब पापी छ भने त्यो अनन्त दण्डमा गयो। यदि त्यो धर्मी रहेछ भने के हुनेछ? त्यसले अनन्त जीवन पाउनेछ। रोमी 6:23 अनुसार। अब उपाय के त? सबै पापी छ। परमेश्वरले हामीलाई एउटा अनुग्रह दिनुभएको छ। इजिकियल 18:28 पढिदिनुहोस् त।
इजिकियल 18:28 टुगेदर पढौँ। त्यसले विचार गर्छ त्यसले विचार गर्छ र आफूले गरेका सबै अपराध सम्झन्छ आफूले गरेका सबै अपराध सम्झन्छ र तीबाट फर्कन्छ तीबाट फर्कन्छ भने त्यसकारण त्यो निश्चय नै बाँच्नेछ। त्यो निश्चय नै बाँच्नेछ। आमेन। कसरी बाँच्नेछ मान्छे? त्यसले आफ्नो अपराध सम्झन्छ हैन, आफ्नो पापको पश्चाताप गर्छ। म जन्मदाखेरि एक पापी भएर जन्मेको रहेछु, बाइबलले मलाई दोस्याएको रहेछ, तर त्यसको लागि जसले आफ्नो पापको पश्चाताप गर्छ त्यो चाहिँ बाँच्नेछ। आमेन। हालेलुया। अघि हामी रोमी 6:23 मा थाहा पाइसक्यौँ, पापको ज्याला चाहिँ मृत्यु हो, तर अनन्त जीवन चाहिँ को हुनुहुन्छ? हालेलुया। अब जसले परमेश्वरको पुत्र मेरो पापको निम्ति क्रुसमा मर्नु भएको अनि उहाँले सिद्ध रगत बगाएर मेरो पाप ढाक्नु भएको अनि जसले चाहिँ त्यो कुरालाई विश्वास गर्छ र आफ्नो पापलाई सम्झेर त्योबाट फर्कन्छ भने त्यो बाँच्नेछ भनेर बाइबलले बताएको छ। आमेन। त्यसकारण हामी विश्वासीहरूलाई पनि सचेत हुन आवश्यक छ। यहाँ तल तपाईँले इजिकलको पुस्तकमा हेर्नुभयो भने धर्मी मानिसले आफ्नो धार्मिकतालाई त्यागेर पाप गर्छ भने, अब धर्मी मानिस प्रभुलाई चिनेको मान्छे पनि आफ्नो 24 मा हेर्नुहोस् न, 18:24 मा, तर धर्मी मानिसले आफ्नो धार्मिकता त्यागेर पाप गर्छ र दुष्ट मानिसले गरेका घिनलाग्दो कामहरू गर्छ भने के त्यो बाँच्नेछ र? त्यसलाई पनि छोड्नु हुँदैन परमेश्वर। हो म त चर्च जाने मान्छे हो नि त भन्छ, अनि भट्टीमा लगेर 2 गिलास स्वाट पास्छ हैन, शनिबार हैन, खैली मल्छ, फेरि तानेकै छ। के फाइदा हैन? त्यसलाई पनि परमेश्वर छ भन्नु खोजेको। हामीले प्रत्येक दिन हाम्रो जीवनबाट मिस्टेक हुन्छ, त्यसको लागि हामी हरेक समय परमेश्वरको अगाडि नम्र भएर परमेश्वर मेरो जीवनमा यस्तो पाप गर्नुपर्छ। अनि तपाईँहरू कतिजना यहाँ पश्चाताप गर्दै गर्दा तपाईँको जीवनमा धेरै रोग बिमारी निस्केर जान्छ। आमेन। हालेलुया। परमेश्वरले यशाया 59:1 मा निश्चय नै उहाँले तपाईँलाई रोग बिमारीबाट बचाउन चाहनुहुन्छ। उहाँको हात बचाउन नसक्ने गरी छोटो भएको छैन, उहाँको कान सुन्नै नसक्ने गरी बाक्लो भएको छैन। कहिले कहिले हामी रोइ पठाउँछौँ, कराउँछौँ, चिच्चाउँछौँ, प्रभुलाई एकदमै अर्थनादसँग बोलाउँछौँ, तर पनि जवाब आउँदैन। किन? किनभने हाम्रो जीवनमा पापले काम गरिरहेको छ, अन्धकारले काम गरिरहेको छ। त्यसकारण सम्झने बेला आएको छ। त्यसले विचार गर्छ भनेको छ इजिकियल 18:28 अनुसार विचार गर्छ। त्यसले विचार गर्छ र आफूले गरेका सबै अपराध सम्झन्छ र तीबाट फर्कन्छ। यसकारण त्यो निश्चय नै बाँच्नेछ, त्यो बाँच्नेछ। यदि मानिसले गरिरहेको पापलाई दिनदिनै उसले स्वीकार गर्दै नम्र हुँदै परमेश्वरलाई, परमेश्वरको पुत्र यसोलाई विश्वास गर्छ भने त्यो चाहिँ बाँच्नेछ भनेर बाइबलले बताएको छ। पहिलो पत्रुस 1:18 र 19 एकजनाले पढिदिनुहोस्, पाउनु हुनेले पहिला। तिमीहरू जान्दछौ कि आफ्नो पिता पुर्खाबाट आएका हजुर पढ्दै जानु। व्यर्थका कुराहरूदेखि सुन वा चाँदी जस्ता नाश हुने कुराद्वारा दाम दिने तिमीहरू छुटाइएका होइनौ, तर निष्कोट र निष्कलङ्क खुलाको जस्तो ख्रीष्टको अनमोल रगतद्वारा दाम दिने छुटाइएका हौ। येशूको रगतले दाम हो। सुन चाँदी दिएर हुँदैन, पापलाई पैसा पे गरेर हुँदैन। म पापी छु, ल म यदि करोड पैसा दिन्छु भनेर त्यो हिंसाबाट हामी बच्न सक्दैनौँ। यतिखेर मैले बिमारी निको पार्ने शक्ति बगिरहेको देख्दैछु। आफ्नो हात उच्च गर्नुहोस् जति तपाईँ निको हुन चाहनुहुन्छ। तपाईँको पेटमा प्रब्लम छ, हो हालेलुया, थ्याङ्क यू जिजस, जसलाई म प्रेम गर्दछु, जसको म सेवा गर्दछु, हो हालेलुया, थ्याङ्क यू जिजस, हो हालेलुया। येशूको नाममा यतिखेर खडा हुँदछु राइट नाउ इन द नेम अफ जिजस। येशूको नाममा मेरो युद्ध रगत र मासुको विरुद्धमा होइन, प्रधानताहरूको विरुद्ध, शक्तिहरूको विरुद्ध, शासकहरूको विरुद्ध, आकाशका दुष्ट सेनाहरूको विरुद्ध येशूको नाममा प्रकाश 5:9 र 10 अनुसार येशूको रगतले धोएर म एक राजा भएको छु। परमेश्वरले एक राजा तुल्याउनु भएको छ आफ्नो रगतले धोएर। म हर बिमारीमाथि राज्य गर्दछु यीशु मसीहको नाममा। राइट नाउ हर प्रकारका दुर्बलता, हर दुष्टमा आत्मामाथि म राज्य गर्दछु। मेरो शक्तिहरूलाई म खसाल्दछु राइट नाउ येशूको नाममा कुल्चाउँदछु यीशु मसीहको नाममा। राइट नाउ इन द नेम अफ जिजस, हालेलुया।
I give you praise मास्टर तपाईले दिनुभएको अधिकारको लागि हर दुष्ट आत्माका बन्धनहरूलाई म खोल्दछु यीशु मसीहको नाममा हर बिमारीहरू शरीरमा भएको हरेक दुर्बलताहरूलाई म खसाल्दछु निष्क्रिय गर्दछु बिमारी ल्याउने आत्मालाई म बाँध्दछु यीशु मसीहको नाममा यीशुको नाममा म बाँध्दछु हरेक प्रकारका बिमारीका शक्तिहरूलाई राइट नाउ इन द नेम अफ जीसस प्रभुले दिनुभएको अधिकारमा म बाँध्न सुरु गर्दछु यीशुको नाममा तपाईका ढाड हड्डीका समस्याहरूबाट म निको हुन चाहनुहुन्छ भने आफ्नो हात उच्च गर्नुहोस् त्यस बाँधिनेछ आज हरेक बिमारीका शक्तिहरू यीशु मसीहको नाममा राइट नाउ इन द नेम अफ जीसस हालेलुया आई गिभ यू प्रेज मास्टर हर बिमारी हर प्रकारका दुर्बलता दुष्ट आत्मा नरकका शक्ति तन्त्र मन्त्रका शक्तिहरूलाई बाँध्दछु यीशु मसीहको नाममा राइट नाउ इन द नेम अफ जीसस राइट नाउ टेबलमा तल हप्काउँदछु प्रभुले दिनुभएको अधिकारमा म तपाईले राज्य गर्दछु यीशु मसीहको नाममा आफ्नो हातहरू उच्च गर्नुहोस् र रिसिभ गर्नुहोस् जीसस नेम रिकी बोखरा म बाँध्दछु तन्त्र मन्त्रका शक्तिहरू हरेक प्रकारका झाँक्रीका स्पिरिटहरू यीशु मसीहको नाममा ओ यस हालेलुया गुप्त विद्याका आत्माहरू ओ रोग पठाउने हरेक स्पिरिट आज बाँधिएको छ यीशु मसीहको नाममा त्यो आत्मालाई म टेक्दछु यीशु मसीहको नाममा रसौले पेटमा गाँठागोठी भएका बिमारीहरू ल्याउने स्पिरिट बाँधिएको छ यीशु मसीहको नाममा राइट नाउ इन द नेम अफ जीसस यीशुको नाममा म बाँध्दछु यीशुको प्रकारको शक्तिमा आई गिभ यू प्रेज सबैले प्रार्थना गरौँ टिमहरू प्रार्थना गरौँ टिमहरू बाँध्न सुरु गर्न परमेश्वरको जन यहाँनिर आन्टी आउनुभएको छ आज नै उहाँ चाहिँ यहाँ मिनिस्ट्रीमा आउनुभएको छ उहाँ चाहिँ इन्डियामा हुनुहुन्थ्यो अहिले चाहिँ मिनिस्ट्रीमा आउनुभएको छ यही किङ जिजस मिनिस्ट्रीको मेम्बर्स हुनुहुन्छ उहाँको चाहिँ विगत केही लामो समयसम्म चाहिँ उहाँलाई एकदम पेट दुखिरहेको थियो पेट दुख्ने समस्या थियो पेट दुखिरहेको थियो आज चाहिँ उहाँ जस्तै यहाँ बस्दै गर्दा यहाँ प्रार्थना हुँदै गर्दाखेरि उहाँलाई चाहिँ एकदम पेट सङ्घाइ भएको छ भनेर आमेन आउनु कति महिनादेखि तपाईलाई पेट दुखिरहेको थियो उहाँलाई चाहिँ 1 महिनादेखि ओके मान्छे पनि ल्याउनु पर्छ एक गवाई सबैले भन्नु शैतान रुँदैछ शैतान रुँदैछ बिमारी ल्याउने शैतान रुँदैछ येशूको नाममा आमेन कति महिनादेखि तपाईलाई पेट दुखिरहेको थियो 6 महिना भन्दा नि धेरै भएको थियो एकदम मुटु पोल्ने चस्किने दुख्ने गरेको थियो अनि फेरि मैले यहाँ बाबुहरूलाई मैले प्रार्थनाको विषय पठाएको थिएँ अनि आज बिहान पनि भतभती पोल्ने उकाउने कता उल्टे आउला चाहिँ गर्ने दुख्ने गरिराखेको थियो अहिले आएर यहाँ आएर प्रार्थना गरेर बसेपछि एकदम छ्याङ्ग हलुङ्गो भएको छ अहिले कतै दुखेकै छैन आमेन हालेलुया अहिले ठिक हुनुभएको छ ओके हात उच्च गर्नुहोस् म तपाईँलाई तेल अप्लाई गर्छु तपाईँको शरीरमा रियन्दलहरू जसै तपाईँले यो तेल लिनुहुनेछ तपाईँको पुरा जीवनमा भएका हरेक समस्याहरू पूर्ण रूपले जानेछ यीशुको नाममा अभिषेकले जुवा भाँच्छ भनिराख्नुहोस् यीशुको नाममा अनि पश्चाताप गरिराख्नुहोस् प्रभु मेरो भुल गल्तीहरू थ्याङ्क यू जीसस हालेलुया होली फॉर योर ग्लोरीज Thank you, Jesus. Hallelujah. Reala sandala rabara. Thank you, Jesus. येशूको नाममा यो तेल लिनुहोस् र हातमा लगाउनुहोस् हातमा मिचिहाल्नुहोस् अनि शिरमा लगाउनुहोस् थ्याङ्क यू जिजस हालेलुया अलिकति लिँदा नि हुन्छ गर्नुहोस् थ्याङ्क यू जिजस लिनुहोस् अभिषेकले जुवा भाँच्दछ सबैले भनौँ अभिषेकले जुवा भाँच्दछ बन्धनहरू तोड्दछ धन्यवाद तपाईँको वचनको लागि येशूको नाममा ओ यस पवित्र आत्माले भरिनुहोस् यो समय भित्रबाट इच्छा गर्नुहोस् ओ प्रार्थना गरौँ सबैले अन्य भाषामा रिया सान्दला योदले पवित्र आत्मा ओर्लनु भएको होस् माग्नुहोस् तडपिनुहोस् उहाँको लागि बोलाउनुहोस् नम्र भएर रिया सान्दला रिया अन्दला बराबर
प्रार्थना गर्नुहोस्, पवित्र आत्माले भर्दै तपाईँ जो खुसी हुनुहुन्छ तपाईँको जीवनमा गवाई आउँछ। ओके, प्रभुलाई धन्यवाद र यहाँ भएका सबैलाई जय मसी। र मेरो गवाई त मेरो जीवनमा त मलाई ठुलो गवाई छ। फेर्न भनेर काठमाडौँ लानुभएको थियो, अनि त्यहाँबाट काठमाडौँ लगेको त मैले भनेको थिएँ राम्रो हुन्छ, तपाईँहरू केही पनि नआत्तिनुहोस्, राम्रो हुन्छ भनेर भनेको थिएँ। तर अब उहाँहरू त अविश्वासै हुनुहुन्छ। अनि मङ्गलबारको दिन भित्र लाने बेलामा ज्वाइँले मलाई फोन गर्नुभयो, मम्मी बाबालाई भित्र लहौँ, हामीले अब अपरेसन हुन्छ भनेर भन्नुभयो। अनि म एकदमै यसुलाई सम्झेर म बेसकिरी रोएँ। अनि मैले यहाँ सरहरूको पनि नम्बरै खोज्दा भेटाइनँ। अनि मुना सोल्टिनालाई मैले फोन गरेँ, सोल्टिना भित्र लैजाँदैछन् अरे, अब अपरेसन हुने अरे भनेर भने। अनि सोल्टिनाले भन्नुभयो केही नआत्तिनु, भइसक्यो, अब राम्रो भइसक्यो भनेर भन्नुभयो। अनि पछि त 1.5 घन्टामा 1 घन्टामा हैछ बाहिर लिएर त्यो छिर्ने ठाउँ नभएर आफ्नो बेटै नपाएर त्यसैमा स्टेजमा राखेको 1 घन्टामा सफल भएर बाहिर निकालेर 1.5 घन्टामा ज्वाइँले फोन गर्नुभयो। प्रभुलाई एकदमै हृदयबाट धन्यवाद दिएँ मैले। र अनि हिजो घर पनि आइसक्नु भयो, हिजो बिहान आउनुभयो। अनि मैले गएर भेटेर पनि अनि म आएँ। परमेश्वरलाई एकदमै धन्यवाद दिन्छु, मेरो जीवनको गवाई हो। ओके, सबैले भन्नुहोस् प्रभुले प्रार्थना सुन्नुहुन्छ। परमेश्वरको जन यहाँनिर हाम्रो बिचमा हुनुहुन्छ, कमला आन्टी हुनुहुन्छ, हाम्रो मिनिस्ट्रीको मेम्बर्स हुनुहुन्छ। अनि उहाँको चाहिँ गवाई छ। उहाँको नानीको नाम सची हो। उहाँको नानी चाहिँ गत शनिबार चाहिँ राति एकदम सुत्ने समयमा उसलाई एकदम गाह्रो भइरहेको थियो, एकदम ज्वरो आउने, अनि टाउको दुखेर राति ऊ आत्तिरहेको, एकदम रोइरहेको अवस्थामा थियो। अनि त्यसपछि राति उठेर दगुर्ने जस्तो समस्या उसलाई थियो। अनि हजुर, उहाँ आएको छ। यो नानी चाहिँ दगुर्ने गर्थ्यो होइन? हजुर, ओके। यो नानी चाहिँ राति उठ्ने, दगुर्ने, अनि उसलाई त्यो शनिबार चाहिँ एकदम ज्वरो आएर टाउको दुखेर आत्तिरहेको थियो सुत्ने समयमा। अनि त्यसपछि राति उठेर उहाँको मम्मीहरूले सबैजना भएर घरमा उसको लागि प्रार्थना गर्नुभयो। अनि प्रार्थना गरेर अनि एकछिन केही समयमा ऊ सुत्यो। सुतेर बिहान उठ्दा चाहिँ उसलाई चङ्गाई भएको छ, त्यो समस्याबाट उसले छुटकारा, ज्वरो निको भएको छ। आमेन आमेन। उसलाई के हुन्थ्यो भनिदिनुहोस् त, सोधा त के हुन्थ्यो? एक्कासी राति ज्वरो आयो, अनि टाउको पनि दुखेको थियो। अनि यो राति उठेर दुगुर्ची के दुगुर्छ, म यहीँ छु। अनि मम्मी भन्छ म यहीँ छु भन्छु, यसरी तान्छु। तर यो दुगुर्ची ढोका खोल्छु, आफै दुगुर्ची, अनि चिच्याउँदै दुगुर्छ। म यहाँ छु भन्छु, अनि यो उठेर नाच्ची, अनि नमस्ते पनि कस्तो बौला जस्तो गर्छ यसलाई होसै हुन्न के, पिटे पनि थाहा हुन्न यसलाई। अनि मैले प्रार्थना गरेर उठेर अनि हजुरको मेरो अग्रजको छत्र छायामा रहेर म अन्डरग्राउन्डमा प्रार्थना गरेँ। अनि त्यहाँ यसलाई राति प्रार्थना गर्दै बस्दै घरमा एक्लै, यसको बाबा केही थाहा पाएन, सुशीला पनि थाहा पाइ थिए। सुशीला प्रार्थना गर्न भन्यो यसलाई। अनि प्रार्थना गर्दा गर्दा अनि यो सुती, हजुर। अनि पछि आराम भयो, यो सुती। अनि मैले त्यही पनि प्रार्थना गरिरहेको छु, यो सुते पनि। अनि त्यहाँ बिहान यसलाई छ्याङ्गै सन्चो भयो, ज्वरो सोरो छैन। हेर्नु हौ, धन्यवाद दिन चाहन्छु परमेश्वरलाई, हजुरलाई पनि धन्यवाद दिन चाहन्छु। हजुरको मम्मीको चाहिँ? हजुर, मेरो मम्मीलाई पनि अहिले सन्चो भयो। उहाँले मेरो लागि प्रार्थना माग्दै मलाई धेरै सन्चो भयो भन्नु छ। म आउनु भन्नु थियो, त्यहाँ घर कागज पत्रहरू के गराउनु, पछि आउँछु भन्नु। हजुर, 2-3 दिनमा आउनुहुन्छ। आमेन आमेन आमेन, हालेलुया। 3 चोटि परमेश्वर प्रभु येशूलाई धन्यवाद दिनेछु। एक अभिषेक जब छत्र छायामुनि तपाईँ रहनुहुन्छ, त्यहाँ कुनै डेभल, यो एकदम सिरियस केस थियो। राति उठेर नाच्ने, एक सामान्य मान्छे दौडन भाग्ने, अभिषेकले कन्ट्रोल गर्छ येशू मसीहको नाममा। हालेलुया। तपाईँले भन्नुहोस् परमेश्वरले गर्न सक्नुहुन्छ, यो येशूले मात्र गर्न सक्नुहुन्छ। हालेलुया। भन्नुहोस्, हामी अन्तिम प्रार्थना अरू केही छ? परमेश्वरको जन यहाँनिर अनलाइन टेस्टमनी छ, यो सानो छ, त्यही पनि परमेश्वरलाई महिमा होस्। एउटा बाबु हुनुहुन्छ प्रेस्टन तिमल सिन्हा भन्ने एउटा
सानो बाबु हो हजुर। ऊ चाहिँ उसलाई चाहिँ एकदम खाना मन नलाग्ने खाना नरुच्ने अनि त्यसपछि ऊ चाहिँ हस्पिटलमा पनि पत्ता नलागेको उहाँको बिमार चाहिँ त्यो बाबुको बिमार अनि अहिले जस्तै हामीले यहाँ प्रार्थना गऱ्यौँ मिनिस्ट्रीमा त्यो बाबुको नाम लिएर हामीले प्रार्थना गरिरह्यौँ हप्तौभरि अहिले चाहिँ उहाँले खाना खानुभएको छ त्यो बाबुले खाना कतिजनाले प्रोफेसी ख्याल गर्नुभएको थियो? कतिजनाले बाबुले चाँडै खाना खाँदैछ 1 हप्ताभित्र गवाई आउँदैछ भनेर Yes, amen. परमेश्वरको आत्माले बोलेको कुरा कहिले फेल हुँदैन Yes, amen. Yes, आमेन Jesus. हालेलुया Hallelujah. सबैले भन्नुहोस् गवाई म बन्नेछु गवाई म बन्नेछु मेरो जीवनमा मेरो जीवनमा परमेश्वरले गवाई पठाउनुहुनेछ परमेश्वरले गवाई पठाउनुहुनेछ अनि शैतान रुनेछ शैतान रुनेछ आफ्नो हात उठाएर धन्यवाद दिनेछु र बिमारी जो जति हुनुहुन्छ अगाडि आउनुहोस् आज प्रार्थना गर्न ल्याउनु भएको बिमारीहरू हामी वर्शिप गरौँ भारी अभिषेकलाई चाहन्छु भारी अभिषेक भारी अभिषेक भारी अभिषेक बहिनीहरू 4-5 जना भन्नुहोस् पछि रिसिभ गर्नुहोस् रिसिभ गर्नुहोस् यो अभिषेक परमेश्वरको सामर्थ्य लिनुहोस् एकदम बलि प्रार्थनाको छोराछोरी गर्नुहोस् सीतामाथि हात गर्नुहोस् एक आगो आउँदैछ तपाईँमाथि आगोको झट्का प्रार्थनाको छोरी बनाउनुहोस् हेल्प गर्नुहोस् हेल्प गर्नुहोस्
एक शक्ति उत्रेको छ उहाँहरूमाथि फायर क्या गर्नुहोस् है 3 जना लाग्छ अगाडि आउनुहोस् अगाडि अगाडि होला अगाडि आउनुहोस् माग्नुहोस् माग्नुहोस् शक्ति दिनुहोस् दुईजना आउनुहोस् शक्ति माग्नुहोस् शक्ति Fire, fire, fire. Jesus. Thank you, Jesus.